नागरिकता विधेयक प्रमाणीकरण भइसकेपछि सर्लाहीमा 2000 भन्दा बढीले पाए वंशको आधारमा नेपाली नागरिकता। यसबारे पुरै जानकारी। नागरिकता विधेयक प्रमाणीकरण भए लगत्तै सीमावर्ती क्षेत्रबाट भारतीय नागरिकहरू धमाधम नेपालमा नागरिकता लिनको लागि यसरी प्रवेश गर्दै। यसबारे पुरै जानकारी। नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेर देशको लागि निकै नै ठुलो काम गरिरहनु भएको छ भन्दै आज नेपाली काङ्ग्रेसका यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। कोशी प्रदेशमा सत्ताको गाँठो फुकाइदिन शेरबहादुर देउवाले मागे राजेन्द्र लिङ्गदेनको साथ। राजेन्द्र लिङ्गदेनले दिए शेरबहादुर देउवालाई यस्तो चेतावनी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विप्लवलाई गरे माओवादी केन्द्रको महासचिव बनाउने प्रस्ताव। यसबारे पुरै जानकारी। राजस्व संकलनको अवस्था हेर्दा मुलुक डरलाग्दो अवस्थामा रहेको छ भन्दै सांसद विनोद चौधरीले गरे यस्तो कुरा सार्वजनिक। मुलुक ऋणको जालोमा फस्यो, कुनै पनि हालतमा अब मुलुकमा विकास हुन सक्दैन भन्दै आज खिमलाल देवकोटाले गरे यस्तो कुरा सार्वजनिक। कहाँ पुग्यो छिमेकी राष्ट्र भारतसँग दीर्घकालीन रूपमा बिजुली बेच्ने सम्झौता। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। काठमाडौँ महानगरका विद्यालयमा नेपाली काङ्ग्रेस भातृ संगठन नभएको घोषणा गर्नको लागि मेयर बालिन शाहले दिए गगन कुमार थापालाई यस्तो चेतावनी। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा उपचार गराउँदाखेरिको 55 लाख भन्दा बढी उपचार खर्च आज यसरी लिए रामचन्द्र पौडेलको चौतर्फिक विरोध। यसबारे पुरै जानकारी। रवि लामी छानेले भने म गृहमन्त्रीबाट हटेपछि निर्मला पन्थको प्रकरण सेलाइरहेको छ भन्दै रवि लामी छाने राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता फेर बदलको रस्सामा छैन भन्दै सभापति रवि लामी छानेले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पर्यटन मन्त्री सुदन किराँतीको मागे राजीनामा। यसबारे पुरै जानकारी। नेपालमा भूमि ब्याङ्क स्थापना गर्न ढिलाइ गर्नु हुँदैन भन्दै केपी शर्मा ओली। र काठमाडौँ महानगरपालिकाले आज गर्यो फेरि काठमाडौँमा नयाँ नियम जारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले केही दिन पहिला मात्र नागरिकता विधेयक प्रमाणीकरण गरे लगत्तै अहिले विशेष गरेर तराईका विभिन्न ठाउँहरूमा नागरिकता लिने नेपाली नागरिकहरूको भिड भने निकै नै बढिरहेको छ। नेपाली नागरिकता ल्याउनको लागि छिमेकी राष्ट्र भारतका सीमावर्ती क्षेत्रबाट भारतीय नागरिकहरू नेपाली नागरिकता ल्याउनको लागि धमाधम नेपाल प्रवेश गरेको पनि समाचार प्राप्त भएको छ। धेरैजसो भारतीय नागरिकहरूले नेपाली नागरिकता प्राप्त गरेको त्यहाँ नागरिकता ल्याउन जाने नेपालीहरूले जानकारी समेत गराएका छन् भने नागरिकता ल्याउनको लागि आफूहरू लाइनमा बसे पनि भित्रभित्र सेटिङ गरेर छिमेकी राष्ट्र भारतका नागरिकहरूलाई नेपाली नागरिकता अहिले धमाधम वितरण गरेको पनि त्यहाँ नागरिकता लिन गएका स्थानीय वासीहरूले जानकारी गराएका छन्। स्थानीय वासीहरूका अनुसार वास्तविक नेपाली नागरिकहरूले भन्दा पनि छिमेकी राष्ट्र भारतका नागरिकहरूले अहिले नेपाली नागरिकता लिने गरेको पनि त्यहाँ गएका नागरिकहरूले जानकारी गराएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका केही शीर्ष नेताहरूले भने राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेर देशको लागि निकै नै ठुलो काम गरेको र नेपाली नागरिकहरूले नागरिकता नपाएको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलकै कारणले गर्दा आज धेरैजना नेपाली नागरिकहरूले नेपाली नागरिकता पाउने गरेको भन्दै नेपाली काङ्ग्रेसका केही शीर्ष नेताहरूले अहिले दावी समेत गरेका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरे लगत्तै अहिले राष्ट्रपति रामचन्द्र पौडेलको भने निकै नै चर्को आलोचना भइरहेको छ भने देशका केही ठाउँमा राष्ट्रपति रामचन्द्र पौडेलको राजीनामा माग गर्दै विरोध प्रदर्शन भइरहेको छ। त्यस्तै सर्लाहीमा आजसम्म 2000 भन्दा बढीले
वंशको आधारमा नेपाली नागरिकता प्राप्त समेत गरेका छन्। मधेस प्रदेशको सर्लाहीमा गत 10 दिनमा 2000 भन्दा बढीले नेपाली नागरिकता प्राप्त गरेका छन्। जन्मसिद्धका आधारमा नेपाली नागरिकता प्राप्त गरेका सन्तान मध्ये 2000 भन्दा बढीले 10 दिनमा वंशको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको जिल्ला प्रशासन कार्यालय सर्लाहीले जानकारी गराएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले गत असार 10 गतेदेखि जन्मसिद्धका सन्तानलाई नेपाली नागरिकता वितरण सुरु गरेको थियो। दर्शकबिनहरू, राष्ट्रपति रामचन्द्र पौडेलले केही दिन पहिला मात्र छिमेकी राष्ट्र भारतमा उपचार गराएको खर्च अर्थ मन्त्रालयसँग मागिएको छ भने भाडासहित 55 लाख रुपियाँ राष्ट्रपति रामचन्द्र पौडेलको उपचारको खर्चमा राज्य कोषबाट खर्च भएको छ। गत वैशाख 29 गते राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा उपचार गर्दा लागेको खर्चलाई लिएर शीतल निवासले एउटा प्रेस वक्तव्य निकालेको थियो भने प्रेस संयोजक किल्ला कार्कीले निकालेको उक्त विकृतिमा भारतको नयाँ दिल्ली स्थित अखिल नेपाल भारतीय आयुर्विज्ञ संस्था यसमा उपचार गर्दा लागेको खर्च राष्ट्रपति आफैले बेहोर्ने इच्छा व्यक्त गरेको उक्त विकृतिमा उल्लेख गरिएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा सहितले राष्ट्रपतिले आफ्नो उपचार खर्च आफैले बेहोर्न तयार हुनुपर्ने सार्वजनिक टिप्पणी गरेपछि शीतल निवासबाट राष्ट्रपतिको इच्छा बारेको विज्ञप्ति बाहिर आएको थियो। उपचारको क्रममा भएको उपचार खर्च सम्माननीय राष्ट्रपति ज्यूले स्वयंले बिहोर्ने चाहेको कुरा जानकारीको लागि अवगत गराइन्छ कार्कीले निकालेको विज्ञप्तिमा भनिएको थियो। हिजो मात्र नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभाका सदस्य गगन थापाले राष्ट्रपतिलाई आफ्नो उपचार खर्च आफै बिहोर्न पनि आग्रह समेत गरेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि उपचारको लागि गत वैशाख 6 गते भारत गएका राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गते स्वदेश फर्किएका थिए। उनलाई वैशाख 6 गते भारत लैजाँदा सिरी एयरको जहाजलाई एयर एम्बुलेन्सका रूपमा प्रयोग गरिएको थियो भने उपचारपछि उनी सहितको टोली वैशाख 17 गते नेपाल एयरलाइन्सको जहाजबाट नेपाल फर्किएका थिए। स्वदेशमा उपचार नगरी विदेशमा गएको भनी कतिपयले राष्ट्रपति रामचन्द्र पौडेलको आलोचना समेत गरिरहेका बेला उनी आफैले उपचार खर्च बिहोर्ने घोषणा गरेका थिए। तर अहिले राष्ट्रपति रामचन्द्र पौडेलको उपचारको लागि खर्च बापत 55,02,279 रुपियाँ रकम माग गर्दै सोमबार अर्थ मन्त्रालयमा पत्र पठाइएको छ। सोमबार परराष्ट्रले लेखेको उक्त पत्रमा मङ्गलबार अर्थ मन्त्रालयमा पुगेको छ। उपचार खर्च निकासाका लागि भन्दै परराष्ट्रले अर्थ मन्त्रालयलाई लेखेको पत्रमा राष्ट्रपतिको उपचार खर्चको बिल भरपाई भुक्तानीको लागि पेश भएको जनाइएको छ। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता फेरबदलको रहस्यमा छैन भन्दै आज सभापति रवि लामिछानेले यस्तो कुरा सार्वजनिक गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी अहिले सत्ता परिवर्तनको रेसमा नरहेको स्पष्ट पारेका छन्। कैलालीको धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले आफूहरूले सत्ता परिवर्तनमा कुनै चासो नराखेको पनि उनले बताएका छन्। सत्ता फेरबदलको कुरा सुन्छु, हामी त्यो रेसमा छैनौँ, यसमा कुनै चासो राखेका छैनौँ, पार्टीको संगठन विस्तारमा हामी अहिले लागेका छौँ, उनले बताएका छन्। उनले जनमतका कारणले सत्ताको फेरबदल 4-5 वर्ष चलिरहनेछ, तर अहिले हामी त्यस किसिमको कुनै पनि क्रियाकलापमा सहभागी नहुने पनि रवि लामिछानेले जानकारी गराएका छन्। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न नसक्ने उनले बताएका छन्। गठबन्धन जनताको पक्षमा काम गर्नुभन्दा पनि सत्ता जोगाउने खेलमा लागेको पनि उनले जानकारी गराएका छन्। जनजीविकाको सवालमा आएका प्रश्नको कुनै जवाब छैन, नेपाली जनताको पक्षमा हुने भन्दा पनि सत्ता जोगाउने चलखेल चलिरहेको पनि अहिलेको सत्ता गठबन्धनभित्र भएको उनले जानकारी गराएका छन्। त्यही उनले धनगढीमा आफू गृहमन्त्री पदबाट हटेपछि निर्मला पन्थको प्रकरणको बारे सेलाएको र निर्मला पन्थको दोषीलाई नेपाल सरकारले कारवाही गर्न नसकेको पनि उनले जानकारी समेत गराएका छन्। सबिनहरू, अहिले मुलुक ऋणको जालमा फँसेको छ। यो हिसाबको ऋणले देशमा विकास हुन नसक्ने भन्दै आज खिमलाल देवकोटाले यस्तो कुरा
सार्वजनिक गरेका छन्। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले मुलुक ऋणको जालमा फस्दै गएको टिप्पणी गरेका छन्। मङ्गलबार राष्ट्रिय सभा बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उनको सो कुरा बताएका हुन्। सांसद देवकोटाले आर्थिक संरक्षण अनुसार मुलुकमा 21 खर्ब ऋण तिर्न बाँकी रहनु मुलुकको ऋणको जालोमा फस्न लागेको संकेत भएको तर्क समेत गरेका छन्। कुल जडीबुटीको 42% मुलुकमा ऋणको भार देखिएको उल्लेख गर्दै त्यो राम्रो संकेत नभएको पनि उनले जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, गगन कुमार थापाले बालेनलाई भने काठमाडौँ महानगरपालिकाका विद्यालयहरूमा नेपाली काङ्ग्रेस भातृ संगठन नभएको घोषणा गर्दैछौँ भन्दै आज मेयर बालेन शाहले यस्तो कुरा सार्वजनिक गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई कटाक्ष गरेका छन्। महामन्त्री थापाले सोमबार एक कार्यक्रममा राजनीतिक दलको झोला बोकेर विश्व विद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका थिए भने थापाको भनाइप्रति कटाक्ष गर्दै मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाका विद्यालय, शिक्षण संस्था र कार्यालयमा काङ्ग्रेस पार्टीको भातृ संगठन नभएको घोषणा गर्नको लागि उनले कटाक्ष गरेका हुन्। त्यस्तै मेयर बालेन शाहले राजधानीका विद्यालयहरूमा र देशैभरिका विद्यालयहरूमा राजनीतिकरण भइरहेकै कारणले गर्दा आज धेरैजना नेपाली युवा युवतीहरूको भविष्य नै अन्धकार भएको पनि उनले टिप्पणी समेत गरेका छन्। अब कुनै पनि विद्यालयहरूमा कुनै पनि किसिमका राजनीतिकरण गर्न नपाइने पनि मेयर बालेन शाहको भनाइ रहेको छ।